गणपूरक संख्या नपुगेपछि संसदीय सुनवाई विशेष समितिको बैठक लगातार दोस्रो दिन स्थगित भएको छ। संवैधानिक आयोगका प्रस्तावित अध्यक्षमाथिको सुनवाईका लागि समितिको बैठक मङ्गलबार दिउँसो 2 बजेका लागि बोलाइएको थियो। आइतबारको बैठकमा थारू आयोग र मधेसी आयोगका प्रस्तावित अध्यक्षमाथि सुनवाई हुने कार्यक्रम थियो। एकजना नपुगेकाले समितिको बैठक बस्न नसकेको हो। बैठकका लागि समितिमा कम्तीमा 8 सदस्य उपस्थित हुनुपर्छ, तर मङ्गलबारका लागि बोलाइएको बैठकमा 7 जनाको मात्रै उपस्थिति थियो। सरकारले थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मधेसी आयोगको अध्यक्षका लागि डाक्टर विजय कुमार दत्तलाई सिफारिस गरेको छ। सुनवाईका लागि आएका चौधरी र दत्तसहित समितिका सदस्यहरू करिब 1 घन्टा कुरेर फर्किएका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले बैठकमा उपस्थित हुन आफ्ना सबै सांसदलाई व्हिप जारी गरे पनि 2 जना उपस्थित हुन सकेनन्। विराटनगर गएका नेकपाका सांसद शिवप्रसाद मण्डल र सुनराज प्याकुरेल जहाज ढिलो भएपछि बैठकमा उपस्थित हुन नसकेको नेकपाले जनाएको छ। मण्डल र दत्तमाथि उजुरी नपरेकाले सुनवाई सुरु गरिएको हो। प्रतिनिधि सभा नियमावली अनुसार संसदीय समितिको बैठकका लागि 51% सदस्य उपस्थित हुनुपर्छ। संसदीय समितिमा 15 जना सदस्य छन्। आयोगका अध्यक्षको सिफारिसमा असन्तुष्टि जनाउँदै आएको काङ्ग्रेसका 4 सदस्य बैठकमा अनुपस्थित रहँदै आएका छन्। तर आइतबारको बैठकमा 33 सदस्य पनि उपस्थित नभएकाले फागुन 14 गते मङ्गलबार दिउँसो 2 बजेका लागि बैठक बोलाइएको छ। यता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका 4 जना सांसदले भने प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदले ती आयोगहरूको पदाधिकारी सिफारिस गरेकाले मान्य नहुने भन्दै समितिको बैठक बहिष्कार गर्दै आएका छन्।